GTM Online TV सब्सक्राइब कर दिनुहोस्। म यस यो आर्थिक खर्चको चाहिँ अब सार्वजनिकरण गर्नको लागि म संस्थाका सदस्य श्री टीकाराम खड्काज्यूलाई साथै भन्नु पर्छ। कार्यक्रम सञ्चालकले भनिसक्नु भएको छ, हाम्रो कोषाध्यक्ष चाहिँ अलिक प्रशक्त हुनुभएको हुनाले म सदस्यको नाताले यहाँ हाम्रो यो डबली सिकारी थुम्का संरक्षण संस्थाको आजसम्म भएको आम्दानी खर्चको यहाँ विवरण पेश गर्ने अनुमति चाहन्छु। र यसमा हामीले लिपिबद्ध गरेअनुसार यहाँ केही तलमाथि भएमा केही छुटपुट भएमा चाहिँ क्षमा माग्ने पनि म अग्रिम अनुरोध गर्दछु। र यहाँ हाम्रो आम्दानी खर्चमा चाहिँ जुन पहिला पार्टी बनिएको थियो पार्टी बनिँदाकोदेखि बाहेक हामीहरूको अक्षयको स्थापना गर्नका लागि यहाँ चन्दादाता ज जसले सहयोग गर्नुभएको छ उहाँहरूको मात्रै यहाँ नाम छ। पहिला पार्टीमा सहयोग गर्नेको चाहिँ हामीहरूको जम्मा त्यहाँ सम्मानपत्र छ, सम्मानपत्र भनेर खुलाइएको छ, त्यो पनि म यहाँ अभिनन्दन कार्यक्रम गर्छु। र म यो वाचन गर्ने अनुमति माग्दै म वाचन गर्न चाहन्छु। एक नम्बर छ मानन्द हुक्पा चोङमाङ म्यानपाई एक 10,000। दुई नम्बर छ पूर्व सहायक मन्त्री श्री तुलसी सुब्बा ब्याङ्क नपा 2 5,005। कृषि ब्याङ्क का प्रबन्धक श्री सीता खनाल ब्याङ्क 2 5,005। नेपाली काङ्ग्रेस जिल्ला सभापति गोविन्द ढुङ्गाना ब्याङ्क नगरपालिका 1 5,005। धनबहादुर वाइवा तामाङ ब्याङ्क नपा 2 2,005। पूर्व नगर प्रमुख अध्यक्ष राजेन्द्र ढुङ्गाना म्यानपा 1 1,111। अध्यक्ष भगवान सिंह तुम उनानको स्मृतिमा रामबहादुर तुमाङ भेले प्रदान गर्नुभएको म्यानपा 2 5,005। कृष्ण कटुवाल म्यानपा 3 5,005। उपेन्द्र नेपाल म्यानपा 1 4,100। गोविन्दराज श्रेष्ठ प्रह श्री सरस्वती मावि म्याङ्लुङ 10 3,015। प्रेम भट्टराई म्यानपा 1 3,015। इन्द्र तुम्बाम्बे रतनपुर म्यानपा 1 2,500। देवेन्द्र श्रेष्ठ म्यानपा 1 2,500। रणबहादुर सेन्चुरी म्यानपा 1 2,122। जिल्ला पञ्चायत उपसभापति लोकबहादुर खुदुङ जो चाहिँ भर्खरै उहाँ चाहिँ स्वर्गवास हुनुभएको छ, उहाँले पनि यहाँ सहयोग गर्नुभएको छ। म्याङ्लुङ नपा 9 2,111। साबित्र नेपाल 515। टङ्कबहादुर खत्री म्यानपा 1 2,100। भुवन नारायण श्रेष्ठ म्यानपा 1 2,023। फिरोज राज प्रधान म्यानपा 1 2,022। हितमान भण्डारी म्यानपा 1 2,010। रत्नजिमी माथि नपा हाल चाहिँ लामा चौतारै कहाँ भन्ने यहाँ तम्फुलामा होला उहाँ 2,005। सन्तोष बैलकोटी म्यानपा 10 2,005। राजु खनाल शङ्खुवासभा 2,005। डिगबहादुर तुम्बाम्बे श्रीदले खानेपानी ट्याङ्की अध्यक्ष खानेपानी अध्यक्ष म्यानपा 1 2,000। देउराली सोसाइटी निर्देशक कपिलदेव सिंह 2,000। जयबहादुर भण्डारी म्यानपा 1 2,000। नरेन्द्रबहादुर कार्की म्यानपा 1 1,715। राजेन्द्र कार्की म्यानपा 1 1,715। सुमन प्रधान म्यानपा 1 1,715। तारक तुम्बाम्बे म्यानपा 2 1,515। शुभभगत प्रधानङ्ग म्यानुङ खानेपानी अध्यक्ष म्यानपा 1 1,515। अमृत भण्डारी डाँडहर्क म्यानपा 1 1,500। उमरनाथ भट्टराई म्यानपा 2 1,110। नारायण तामाङ म्यानपा 1 1,010। भीम लोहागुन पिक म्यानपा 10 1,055। भूपतिलाल श्रेष्ठ म्यानपा 1 1,055। घनश्याम डाँगी म्यानपा 1 1,010। रामबहादुर भुजेल म्यानपा 1 1,010। साबित्र राई म्यानपा 9 1,010। चिरञ्जीवीमान श्रेष्ठ म्यानपा 1 1,010। प्रवीण मोते म्यानपा 1 1,010।
सुद्धराज पयेंगु मेनपा 10,010, निर्मल कालीकोटे मेनपा 1,010, कुलप्रसाद बुढाथोकी मेनपा 1,010, सुभाष चुहान मेनपा 1,010, संगीता लिम्बू मेनपा 1,010, कृष्ण कुमारी तुम्बे मेनपा 1,005, दिल कुमारी पुरुवान फेदाप 1,005, पूर्व मेनुन गाँव पंचायत अध्यक्ष देवीबार तुम्बे मेनपा 2,005, राज ढुंगाना मेनपा 2,005, सुरेंद्र तुम्बे मेनपा 2,005, दधिराम नेउपाने मेनपा 2,005, द्रौपदी प्रधानाङ मेनपा 1,005, पवित्र डागी मेनपा 1,000, विश्व प्रकाश तुम्बे मेनपा 2,000, राम सिंह आले मेनपा 10,550, रामबहादुर कालीकोटे मेनपा 1,510, मानबहादुर पयेंगु मेनपा 1,510, राजकुमारी पयेंगु मेनपा 1,505, पूर्णबहादुर भण्डारी मेनपा 10,505, स्वर्गीय छत्रबहादुरको स्मृतिमा झरना चुहान मेनपा 1,2615, राधादेवी ढकाल मेनपा 1,2000, देवी बहादुर कार्की मेनपा 1,500, धर्मसिंह भण्डारी मेनपा 1,500, स्वर्गीय बुबा धन बहादुरको स्मृतिमा अनुभूति बम नेपाली अध्यक्ष ड्यासको अध्यक्ष नेपालमा ड्यासबाट चाहिँ मेनपा 1,500, स्वर्गीय बुबा आमाको सम्झना मतिमान र गीता देवीको सम्झनामा छोरा कृष्णमान श्रेष्ठबाट 10,005, टिकाराज नेपाल 1,010, स्वर्गीय रणुमाईको स्मृतिमा बद्री खड्का छोरा बद्रीबहादुर खड्का र रञ्जना बुहारी रञ्जना खड्काबाट मेनपा 5,005, स्वर्गीय बुबा आमा वीरबहादुर र दिलकुमारीको स्मृतिमा रुद्रलिम्बुबाट रुद्रलिम्बु मेनपा 1,000 3,100, विष्णुमाया थापा नेपाल मेनपा 1,515, स्वर्गीय आमा दलमायाको स्मृतिमा सबिन नेपालबाट 2,530, स्वर्गीय बाजे बुद्धिलाल बुबा आमा काजीलाल उमादेवीको स्मृतिमा छोरा रविन्द्रलाल श्रेष्ठबाट रविन्द्रलाल श्रेष्ठ मेङ 1,000 2,525, स्वर्गीय बुबा काजी खड्काको स्मृतिमा छोरा पुष्कर खड्काबाट पुष्कर खड्का मेङ 10 2,500, लक्ष्मी भण्डारी स्वर्गीय श्रीमान नगेन्द्र भण्डारीको स्मृतिमा 2,500, स्वर्गीय बुबा आमा मान्दो तिलरूपाको स्मृतिमा अभिनान र रुद्रमाया भण्डारी मेनपा 1,005, स्वर्गीय बुबा आमा नरबहादुर भण्डारी चन्द्रमाया भण्डारीको स्मृतिमा छोरा मेहरमान भण्डारीले भण्डारी मेनपा 1,200, रबिन तुम्बे मेनपा 1,010, स्वर्गीय आमा र पति रणमाया भण्डारी रत्नबहादुर थापाको स्वर्गीय लालबहादुर भण्डारी स्मृतिमा भण्डारीको स्मृतिमा मतिमाया थापाले स्वर्गीय मेयरमान थापाको स्मृतिमा 2,515, स्वर्गीय बुबा आमा गुमान सिंह मनरानीको स्मृतिमा हेमबहादुर लिम्बुले छोरा हेमबहादुर लिम्बुले मेनु नपा 1,515, दुर्गा भण्डारी मेनपा 1,010, स्वर्गीय मगेन्द्र तिम्सिनाको स्मृतिमा देवी माया तिम्सिनाले 1,006, चन्द्रबहादुर भण्डारी मेनपा 1,010, स्वर्गीय गोकुल उप्रेतीको स्मृतिमा छोरा चन्द्रबहादुर उप्रेतीले मेङ नपा 1,005, डम्बरबहादुर श्रेष्ठ मेनपा 1,005, स्वर्गीय बुबा आमाको स्मृतिमा देवनिधि रिमाल मेनपा 1,050, राजेन्द्र कार्की मेनपा 1,505, नारायण र शान्ति सौदेन निलेकु ललितपुर काठमाडौँ 5,005, नेङ्गु नगरपालिकाबाट आर्थिक सहयोग श्रीदले खानेपानी ट्याङ्कीदेखि भदौरे खापा खानेपानी ट्याङ्कीसम्म पाइपलाइनको लागि नेङ्गु नगरपालिकाबाट 1,70,000, नगर प्रमुख सञ्जय कुमार तुम्बे
म्यानापा दुईबाट 55,005, म्यानापा उपमेयर श्री पार्वती सानुगाई, म्यानापा एक 5,005, एक नम्बर वडाको बजेटबाट म्याङली नगरपालिकाको म्यानापा एक 3,50,000, 3,50,000, दुई नम्बर वडा म्यानापाबाट 2,025,000, समुतुमा बेउडान दुई अध्यक्ष म्यानापा दुई 505, नागेश्वर शिवालय मुक्तिधाम म्याङलुङ एक म्यानापा एक 19,400, 10 नम्बर वडा अध्यक्ष श्री होमबहादुर खातुङबाट 10,000, होमबहादुर खातुङ वडा नम्बर 10 अध्यक्ष, यहाँ यो चाहिँ वडाबाट आएछ, यो चाहिँ व्यक्तिबाट, होमबहादुर खातुङ 10 नम्बर वडा अध्यक्ष म्यानापा 10 2,500, चक्रबहादुर खड्का वडा सचिव 10 नम्बर 1,005, 2,075-76 सालको तिहारमा देउसी भैलो र गायन नृत्यबाट देउसी खेलेर चाहिँ आएको एकमुष्ट रकम 12,190, स्वर्गीय बुबा ज्ञानबहादुरको स्मृतिमा श्रीमती चन्द्रमाया र छोराहरू भीम मानबहादुर बागदसबाट बागदस म्याङ एकबाट 1,015, वडा अध्यक्ष एक नम्बर श्री इन्द्रराज लिम्बू म्यानापा एकबाट 3,031 रुपियाँ, हरिराज खत्री वडा नम्बर एक सचिव म्यानापा एक 3,010, म्यानापा वडा सदस्य बुद्धिराज लिम्बू 1,111, वडा सदस्य श्रेष्ठ तारावीर श्रेष्ठ वडा 1,011, ललिता लिम्बू एक नम्बर वडा सदस्य 1,011, सरिता नेपाली एक नम्बर वडा सदस्य 1,111, रुद्रबहादुर जगमाया डाँगी म्यानापा एक 1,010, पूर्व सभापति पृथ्वीबहादुर तुम्बाम्बे म्यानापा दुई 2,005, जिल्ला समन्वय प्रमुख श्री शिव प्रसाद ढुङ्गाना म्यानापा दुई 1,010, तुलसी ढकाल म्यानापा एक 2,010, स्वर्गीय बुबा गङ्गबहादुरको स्मृतिमा मदन र रामकुमारी भण्डारीले म्यान एक 1,515, नवराज बुढा थोकी 505, सिकारी थुम्का खाने पानीका उपसमितिबाट एक पुष्ट, अब हामीले चाहिँ यो मूल समिति छ र उपसमिति गठन गरेका छौँ, त्यो उपसमितिका सम्पूर्ण पदाधिकारीबाट चाहिँ एकमुष्ट 8,550, तिलबहादुर तामाङ म्यानापा एक 1,005, अध्यक्ष यही उपसमितिका अध्यक्षबाट फाल्टु बमबहादुर भण्डारी म्यानापा एकबाट 1,010, उपाध्यक्ष नरबहादुर भण्डारी म्यानापा एक 1,010, सचिव टेकेन्द्र भण्डारी म्यानापा एक 1,005, कोषाध्यक्ष कविता भण्डारी म्यानापा एक, सदस्य एक बहादुर भण्डारी म्यानापा एक 1,005, सदस्य कुमार तामाङ म्यानापा एक 3,005, सदस्य ठगेन्द्र भण्डारी म्यानापा, बिरबहादुर भण्डारी स्वर्गीय बुबा आमा जयवीर र नरमायाको स्मृतिमा 2,005 म्यानापा एक 2,005, दिलबहादुर भण्डारी म्यानापा एक 2,005, हरिबहादुर खत्री म्यानापा एक 500, बिरबहादुर खत्री म्यानापा एक 2,010, देवीबहादुर धनमाया खत्री जो चाहिँ हाम्रो अध्यक्षजी हुनुहुन्छ उहाँबाट 10,105, छोरा बुहारी लक्ष्मण सीता मणि राज इन्दिरा हरिराज र संगीता, नाति नातिनी आयुष हेमराज प्रिया प्रियांशु म्यानापा एकबाट 10,550, फौदसिंह र वीरबहादुर खत्री म्यानापा 10,006,000, हरिबहादुर खत्री म्यानापा एक 5,005, उदयराम बहादुर लक्ष्मण बम बहादुर खत्रीले खत्री म्यानापा 10,008,000, मन्दारा नेपाल म्यानापा एक 1,500, शारदा देवी कार्की म्यानापा 10,1055, साबिक कौठक 5 निवासी श्रीमान कृष्ण र कृष्णबहादुर र छोरा मोहनबहादुर र रमेश छोरीहरू धनमाया मेनछेम गापा गाउँपालिका जमुना देवीका देवीको देवी सरिताले स्वर्गीय इन्द्रमाया सिरुवालको स्मृतिमा
हाल से मेन्यू नपा एक सौ 10,050 हरिमय खत्री भंडारी फेदा अब कति हो नंबर वा हो 2,000 लीला र चंद्रकला खड़का मेनपा एक 10,000 छोरा बुहारी भीमबहादुर र सरस्वती नेपानेले स्वर्गीय बुबा अमृत बहादुर खत्री को स्मृति में मेनू नपा 10,005 छोरा बुहारी इंद्रबहादुर गंगादेवी हेमकुमारी नेपानेले बु स्वर्गीय बुबा धनबहादुर र स्वर्गीय आमा धनमाया नेपाने को स्मृति में मेनू 10,007,005 छोरा अमृत बहादुर कार्की बुहारी कमला खत्री र खत्री कार्की ले बुबा स्वर्गीय कीर्तिमान र माता रमा रमा देवी को स्मृति में 10,000 सीता खत्री थापा मेनपा एक 2,000 निर्मला खत्री थापा मेनपा एक 2,000 नरबहादुर हरि युवराज नेउपाने मेनपा एक 1,616 ललित नेउपाने मेनपा 10,006,000 अब निर्माण समिति को नाम अब हम को ये निर्माण समिति को नाम ठेगाना छ अध्यक्ष देवीबहादुर खत्री मेनपा एक 20,050 उपाध्यक्ष सर्वजीत लिंगले को स्वर्गीय श्रीमती सरला राई खोला पाछा को स्मृति में मेनपा एक बाट 5,005 सचिव देवीबहादुर भंडारी आमा डोलेश्वर भंडारी को स्मृति में 5,300 सदस्य उपेन्द्रनाथ श्रेष्ठ मेनपा एक 1,105 सदस्य टीकाराम खड्का मेनपा एक 1,100 सदस्य नन्दबहादुर गागी स्वर्गीय बुवा कुबीर सिंह दाई को स्मृति में 5,011 सदस्य सावित्रा भंडारी मेनपा एक 1,005 फुलमाया बैलकोटी सदस्य मेनपा 10,005 स्वर्गीय त्रिबहादुर सुनमाया विष्णुमाया को स्मृति में तिलकुमार तुम्मा देवे मेनपा एक 505 मंजूर पाही मेनपा एक 2,005 शंकरमान लिंबू आठ गांव पालिका एक 2,005 दिनेश प्रसाद र भीमा खनाल फेदा 2,511 पवित्रा लिंबू मादेमा मेनपा 9,005 विष्णुमाया लिंबू मुसान मेनपा 10,005 विष्णु कुमारी लिंबू कुरुवान मेनपा 10,005 यदि व्यक्ति उठे जम्मा अज इसको यो रकम से हमें गत साल देखि उठा होना उठे पैसा हम अध्यक्ष घराइसी ब्याज में अथवा के में लगाकर इसको ब्याज 30,000 यहाँ जमा कर ब्याज 30,000 जम्मा रकम उठे 10,44,048 रुपया जम्मा उठे। अब इसमें खर्च यो खर्च को विवरण अब विभिन्न अब तो अध्यक्षजी एक मुस्ट लेख् खर्च 4,77,492 रुपया बचत रकम चाहिए 5,66,556 रुपया हम को हिजो अथवा अस्थिसम को यहाँ बचत रह तर यहाँ हमीर को हिजो देखि दिवसों देखि बेलुकासम अथवा अग्रिम कता होने हमें संकेत बुझा तो रकम से अब यहाँ समावेश अब तो आए समावेश अब खर्च को विवरण से यहाँ पेश करने अनुमति मांग चाहूँ। अब सिकारी थुमका देखि डबलीसम पाइपलाइन खुंदा कुर्दा रू जो सिकारी थुमका पानी पुर्यो ते तल्लो पार्टी में पानी पुर्यान तो पाइप लाइन खंदा पूर्ता करना को 7,555 रुपया। अर्क टैंकी बना को उद्घाटन खर्च रू 20,050 रुंगारो लाई जम्मा 43 महीना को 1,000 43 महीना को रकम रुंगारो भुक्ता भैस
त्यो चाहिँ भुक्तानी भएको चाहिँ 2078 माघ सम्मको चाहिँ भुक्तानी भइसकेको रहेछ। अब मङ्सिर पुस माघ चाहिँ अब उहाँले काम गर्दै बाँकी छ, तर भुक्तानी चाहिँ पाइसक्नु भएको रहेछ। अब धारा बनाउँदाखेरिको चाहिँ खर्च 8,850। अब कदरपत्र सिसा फ्रेम जुन हामीले यहाँ सम्मान पत्रहरू कदरपत्रहरू दिने व्यवस्था गरेका छौँ, अहिले वितरण हुन्छ, त्यसको लागि चाहिँ 25,100 रुपियाँ खर्च भइसकेको छ। अब सिर्जले ट्याङ्कीदेखि भदौरे ट्याङ्कीसम्म 2,276 मिटर पाइप खरिद खन्ने पुर्ने सहित खर्च रु 2,07,800। अब शिलालेख हामीले शिलालेख पनि तयार गरेका छौँ, त्यहाँ अहिले देख्नुहुनेछ। शिलालेखमा 41,000। अब नेपाल ब्याङ्कमा खाता र छाप फोटो कपी सहित, अब नेपाल ब्याङ्कमा खाता अनि त्यहाँ खाता खोल्नलाई चाहिँ अब छाप कटाउनु पऱ्यो, फोटो खिच्नु पऱ्यो, त्यो प्रमाणपत्रको फोटो पनि गराउनु पऱ्यो, त्यो इत्यादि खर्च जम्मै 3,930 रुपियाँ। अब सुरुदेखि हालसम्मको पाइप लाइन बिग्रिँदाको खर्च, सुरु भनेको जुन हामीले पाइप खनेर पुरेर त्यहाँ पानी लग्यौँ, त्यहाँसम्मको बिग्रिँदा टुटपुट हुँदाको खर्च चाहिँ 15,150। अब सिर्जले ट्याङ्कीमा पानी जोड्ने सामान, त्यो ट्याङ्कीमा पाइप लाइनमा पानी जोड्दाखेरि त्यहाँ के सामान चाहियो, त्यो 750। अब शिला राख्न सामग्री र पत्रकार अन्य खर्चमा छुट्याएको रकम रु 15,000। यो पनि खर्च भइसकेको कपडामा रु 3,677। कपडा भन्नाले हामीहरूले पानी नुहे उहाँहरूलाई एकजोर पोसाक दिने चाहिँ अब समितिले हामीले निर्णय गरेका छौँ। त्यसमा पोसाक के छन् अहिले देखिहाल्नुहुन्छ। र अब त्यसमा हाम्रो दयालु हिमबहादुर विक लोहागुणले चाहिँ एउटा टोपी चाहिँ ढाकाको टोपी दान प्रदान गर्नुभएको छ, त्यो सहयोग। अनि यही अक्षय कोषका चन्दादाताहरूलाई कदरपत्र पुराणमा पण्डितद्वारा वितरण कदरपत्र 9,000 भनेको, उहाँ जुन अध्यक्षज्यूको उहाँ पुरानो घर पुर्खोली घरमा चाहिँ परारको साथ पुराण लगाएको थियो उहाँहरूले, र त्यसमा पनि यो ट्याङ्कीको लागि अथवा पाइप खाने पानीको लागि चाहिँ त्यहाँ कुरा उठेको हुँदाखेरि त्यति बेला पनि अब प्रमाणपत्र छपाएको थियो, त्यति बेलाको खर्च 9,000। अब सहयोगी बचत तथा ऋण सहकारी संस्थामा खाता सार्दाहरू 430। अब हामीले चाहिँ त्यो उठेको रुपियाँ चाहिँ अब सहयोगी भनेको चाहिँ त्यो हामीको सहयोगी ऋण तथा बचत तथा ऋण सहयोगी संस्था छ, त्यसमा चाहिँ अलिक ब्याज आउँदो रहेछ र हामीले उठेको रुपियाँ चाहिँ त्यहाँ जम्मा गरेका छौँ। त्यो खातामा सार्दाखेरि अब त्यहाँ पनि अब निर्णयको फोटोकपी गर्नु पऱ्यो, के खोटा चाहियो, अब त्यहाँ समितिको केही गर्दाखेरि 430 रुपियाँ खर्च भएको छ। र यसरी खर्च गरेको चाहिँ जम्मा कुल रकम चाहिँ भएछ 10,44,048 रुपियाँ। अब खर्च 4,77,492 रुपियाँ। र अब बचत रकम चाहिँ अहिले सुनको हिसाबमा चाहिँ 5,66,556 रुपियाँ अहिलेसम्म हालेको यो लास्ट बचत चाहिँ बचत रकम अहिलेसम्मको अब थपियो भने त बेग्लै थपिन्छ, अहिलेसम्मको चाहिँ 5,66,556 रुपियाँ बचत रहेको छ। र यो रकम चाहिँ अब हामीहरूले त्यसै जसलाई तसलाई दिने यताउता राख्ने होइन, अब हामीले चाहिँ अक्षय कोष भनेको चाहिँ त्यो कहिल्यै नमासिने खातामा जम्मा गर्ने हामीले निर्णय गरेका छौँ। अब तपाईँहरूको पनि राय सल्लाह हामी माग्छौँ, दिनुहुन्छ होला। र यो अब कुन चाहिँ ब्याङ्कमा राख्दा अब हामीहरूका यी साधारण यी सहयोगी बचत यताउताका खाता ऊ ब्याङ्कमा
साना तिना ब्याङ्कमा राख्दाखेरि अब हामीको साउने पो हिँडा मिना हो हुने हो कि हामीले राख्दाखेरि सरकारी ब्याङ्क सरकारबाट पूर्ण मान्यता ब्याङ्कमा हामीले राख्नुपर्छ। राख्दाखेरि अब नेपाल ब्याङ्क र कृषि ब्याङ्कमा दुईवटामा एउटा हामीहरूले यहाँ हामीहरूको सल्लाह भइरहेछ त्यो कुन ब्याङ्कमा राख्नुपर्ने यो भोलिदेखि चाहिँ यो हाम्रो काम सुरु हुन्छ र एक दुई दिनमा हामीको यो बचेको रुपियाँ चाहिँ एकमुष्ट हाम्रो अक्षय कोषको खातामा जम्मा हुन्छ र त्यो रकम जम्मा गरेको रकमको ब्याजबाट चाहिँ हामीहरूले पानी रुङ्ने मान्छेलाई चाहिँ तलब चाहिँ त्यही दिने निर्णय अनि फेरि यसरी बिचमा फेरि पैसा मागिरहनु नपरोस् भन्ने हामीहरूले उद्देश्य राखेका छौँ। र यति भन्दै मैले यहाँ लिपिक वार्ता गरेको जुन आम्दानी खर्चको विवरण पेश गरेँ यसमा केही तलमाथि भएमा क्षमा याचना माग्दै मैले यो लिपिबद्ध गरेको प्रतिवेदन चाहिँ पढिसकेको अनुरोध गर्दै म पनि बिदा माग्न चाहन्छु। नमस्कार। GTM Online TV सब्सक्राइब गरिदिनुहोस्।